अब यस भिडियोमा चाहिँ तपाईँहरूलाई हाम्रो यो घरको दोस्रो ढलानको आज हुँदैछ, त्यसमा चाहिँ हामीले यो गरेको अलिअलि जाली बुनेको, त्यसपछि फलामको डाली बुन्दा यस्तो बिमहरू मिलाउँदा के कसरी गराएछ थोरै यसबारेमा तपाईँहरूलाई यस भिडियोमा भन्नेछु। अब यस यो घरको चाहिँ यो साइडमा चाहिँ टप निस्केको छ, यो बिमको उतापट्टि चाहिँ तपाईँको दुई फिटको टप छ, त्यसमा चाहिँ हामीले यसरी बनाएको छौँ, यसरी तपाईँको यहाँबाट बिम यसरी गरेर 9 इन्ची गाह्रोमा बिम बनाएर अनि यसरी योभन्दा यो बिमभन्दा यतापट्टि चाहिँ 2 फुटको टप यसरी बनाएको छु। अब यसमा अरू के छ भन्दाखेरि यो के भन्छ यो बिममा यो बिम र पिलर जोइन हुने ठाउँमा चाहिँ हामीले चाहिँ यसरी कसरी गर्नुपर्छ भन्दा यो तलबाट आएको डन्डीहरूलाई चाहिँ यसरी माथिपट्टि उठाएर अनि तलबाट यस्तो माथि लगेर यस्तोमा यो यस्तो जोइन्टहरू यसरी तलपट्टि यसरी फर्काएर अनि यसरी तलतिर झार्नुपर्छ, यसमा पनि तल झारेको छ। अब तपाईँहरूलाई अर्को यतातिर छेउछेउमा देखाइदिन्छु म, छेउपट्टिको टप यहाँनिर यसरी पनि राखेको छ। अनि अर्को कुरा भनेको यो यतातिर जस्तो डबल जाली हुन्छ, यता चाहिँ सिङ्गल मात्रै बिचमा गरे हुन्छ, प्रायः घर बनाउने ठेकदारहरू प्रायः घरहरू वर्करहरू सबैलाई थाहा पनि हुन्छ कि यो किन गरिन्छ भनेर, बिचमा चाहिँ एक लाइन मात्रै हुन्छ यतापट्टि, यो लाइनमा एक लाइन मात्रै जाली हुन्छ, यो बिचमा चाहिँ धेरै भार नपर्ने भएको भएर यहाँ चाहिँ एक लाइन मात्रै जाली छ यसमा। अनि यता यसको छेउछेउमा चाहिँ यो एउटा कोठाको छेउछेउमा चाहिँ यसरी 2-2 लाइन जाली यसरी सबैतिर हालेको हुन्छ, सबै कोठामा त्यही हुन्छ, यो कोठामा हेरौँ यो कोठामा पनि त्यही हुन्छ, यो कोठामा पनि यस्तै सिस्टमको हुन्छ। अनि अर्को तलपट्टिको त्यो जालीले चाहिँ तपाईँको भुइँ तलपट्टि ग्राउन्डलाई अलिकति मसलाहरू भरियोस् भनेर यसरी कभर क्लियर कभर भन्ने यस्तो सिधो सिधो यस्तो पाउँछ यो किन्नलाई, यो सिमेन्टको बनाएको हुन्छ क्लियर कभर, यसरी क्लियर कभर पनि लगाएको हुन्छ यसरी बिचबिचमा उठाउनलाई, तलपट्टिको यो लेभलको यसमा ग्याप राख्नलाई, यहाँनिर ग्याप राख्नलाई यसरी क्लियर कभर पनि लगाएको हुन्छ, जाली बनाउँदा यसरी क्लियर कभर राख्नुपर्छ बिचबिचमा, अनि तल तल यसरी मसला गएर अनि तपाईँको ठ्याक्कै मजाले सबैतिर सेट हुन्छ। अब यतापट्टि हामीले चाहिँ यो टोइलेटको भाग भएको भएर यसरी इँटा राखेको छौँ, यो चाहिँ टोइलेटको पाइप बस्नेवाला होइन, यो टोइलेटको पानी जानेको पाइप कि कुन पानीको, यो चाहिँ यसको होइन के भन्छ त्यसलाई, त्यतानिर तपाईँहरूले पनि यसरी बनाउनु भयो भने यो पछि ढलानलाई चाहिँ फुटाइरहनु पर्दैन, तपाईँहरूले ढलान गर्नु अगाडि यसरी एक दुईवटा इँटा ल्याउनु भयो भने, यहाँनिर इँटा राखिदिनु भयो भने त्यसमा मसलाहरू जाँदैन अनि तपाईँले ढलान फुटाउनु पर्दैन। अनि यतापट्टि पनि सानो पानी जाने पाइप हो, पाइपको सट्टामा यसरी इँटा राखेपछि पछि तपाईँले फुटाउनु पर्दैन,
अनि अर्को तपाईँहरूलाई मैले देखाउन गइरहेको चाहिँ अर्को चाहिँ चियर चियर भन्छ यसलाई, यो तपाईँको ठ्याक्क बिच बिच सपोर्टमा यसरी यसलाई चाहिँ चियर भनिन्छ। यो यो सेपको यस्तो सेपको एउटा हुन्छ, यो चाहिँ तपाईँको बिचको डन्डीबाट माथिपट्टि बाँधेर बिचको डन्डीबाट माथिपट्टि बाँधेर यसरी ठ्याक्क दुइटा यो र यो यसरी यो र यो चाहिँ जोइन नहोस्, यो र योको बिचमा ग्याप होस् भनेर यसरी ग्याप होस् भनेर यसरी ग्याप होस् भनेर यसरी यो यो सेपको यसरी चियर चाहिँ यसरी बाँधेर राखिन्छ यहाँनिर सपोर्ट गरेर। यो लगभग ठाउँ ठाउँमा धेरै ठाउँमा हुन्छ, यता त्यहाँ त्यसपछि त्यहाँ त्यसमा यही एरियामा चार ठाउँमा देखिने ठाउँमा छ चियर पनि राखिन्छ है। अब अरू भनेको यसको यहाँ यो पिलरहरू यसरी बन्दै पनि छ, पिलरमा यसरी यो डन्डीहरू पनि हालिँदैछ, अरू अरू डन्डीहरू ठन्डी उठाइसकेको छ त्यता यहाँनिर सबै रेडी ढलानको लागि आज पुरै रेडी भइसकेको छ। अब केही घन्टामा ढलान पनि सकिनेछ, यो ढलान सकिएपछि नि तपाईँहरूलाई म देखाउनेछु। यो चाहिँ ढलान सुरु हुनु अगाडिको भिडियो यतापट्टि बर्याङ छ, बर्याङको साइड साइडमा बिम त्यसरी हालेको छ, बाजालाई यो ढलान अगाडिको भिडियो यति नै।